दाङको राप्ती नदीमा बन्न लागेको नेपालकै दोस्रो लामो पुलको शिलान्यास गर्दै प्रधानमन्त्री दाहालले सबै दलहरूलाई साथमा लिएर संविधान संशोधन प्रस्ताव पास गराउने प्रतिबद्धता पनि दोहोर्याउनु भयो। उहाँले संशोधन विधेयकप्रति कसैलाई चित्त नबुझेमा संसदीय प्रक्रियाबाटै त्यसलाई पनि संशोधन गर्न सकिने बताउनु भयो। साथीहरूलाई आन्दोलन छोडेर सहमतिबाट चाहिँ अगाडि आउन म विशेष रूपले अपिल पनि गर्न चाहन्छु। संशोधन प्रस्ताव कुनै हालतमा फिर्ता हुँदैन। म सरकार प्रमुख रहँदासम्म कुनै हालतमा यो प्रस्ताव फिर्ता हुँदैन। प्रधानमन्त्री दाहालले संविधान संशोधन प्रस्ताव राष्ट्रघातका लागि नभएर देशलाई निकास दिन र संविधान कानुनको लागि भएको जिकिर पनि गर्नुभयो। दाङ सिसनिया र महादेवा जोड्ने राप्ती नदीको पुलको शिलान्यास गर्नुभएको छ। नेपालकै दोस्रो लामो पुल 860 मिटर लम्बाइ रहेको र पुलको लागत 92 करोड रहने पनि बताइएको छ। दाहालले धार्मिक विधि अनुरूप स्वस्तिक वाचन गरी पुलको शिलान्यास गर्नुभएको हो। राप्तीमा पुल बने भएपछि गोबरडिहा र सिसनिया गाविसका बासिन्दा खुसी भएका छन्। तर पुल शिलान्यास कार्यक्रमलाई प्रभाव पार्ने गरी एमाले भातृ संगठनले जिल्ला बन्द घोषणा गरेपछि जनजीवन भने प्रभावित भएको थियो।